दर्शकहरु नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग, हामी छौं नेपाली कंग्रेसको 13 महाधिवेशन विशेषमा। हामी निरन्तर नेपाली कंग्रेसको भविष्यमाथि कुराकानी गर्दै छौं। भोलिको कांग्रेस कस्तो, कसको नेतृत्वमा कंग्रेस, अबको कंग्रेसको नीति तथा कार्यक्रम के, अब नेपाली कंग्रेस कसका लागि, यी यावत सवालहरुको हामी उत्तर खोज्दैछौँ। त्यो पनि कङ्ग्रेसमा लामो समयदेखि राजनीतिक भविष्य खोज्दै आएका युवा, वृद्ध वृद्ध, महिला र नेताहरूसँग। हामी आज यो कडीलाई फेरि पनि जोड्दैछौँ। समग्रमा हेर्दा अब नेपाली कङ्ग्रेसको 13 राष्ट्रिय महाधिवेशनमा त्रिपक्षीय भिडन्त हुने लगभग पक्का भएको छ। दुईजना व्यक्तित्वहरू खुलस्त रूपमा सभापतिको आकांक्षी भइरहँदा संस्थापन पक्षबाट कृष्णप्रसाद सिटौलाले पनि उम्मेदवारी दिने सम्भावना बढेर गएको छ। यद्यपि उहाँ अहिलेसम्म पनि आफ्नो उम्मेदवारीलाई औपचारिक रूपमा घोषणा गर्नुभएको छैन, तर तयारी पूर्ण रूपमा छ। के हुन्छ त अब? आदिवासी, जनजाति, मधेसी महिलालाई नेपाली कङ्ग्रेसले कसरी समेटेर लान्छन्? प्रमुख मुख्य भोट ब्याङ्कको रूपमा रहेको यी समुदायहरूलाई नेपाली कङ्ग्रेसले बोक्ने आधारहरू अब के छन्? दुईजना व्यक्तित्वहरूसँग आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ दुईजना युवा नेताहरू। हामीसँग हुनुहुन्छ कमल तामाङजी, उहाँ पनि महाधिवेशन प्रतिनिधि हुनुहुन्छ भने हामीसँग हुनुहुन्छ भरत गुरुङजी चितवनबाट, उहाँ पनि महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। दुवैजनाले स्वागत गरे। नमस्ते। सुरु गरौँ भरतजीबाट। युवा हुनुहुन्छ, आदिवासी जनजातिबाट हुनुहुन्छ, चित्त दुखेको छ कङ्ग्रेसको नीति तथा कार्यक्रमले? मेरो कुरा चाहिँ के भन्दा तपाईँ कङ्ग्रेसले पहिल्यै पनि यो पहिल्यैदेखि नै समावेशी त थियो नि त्यति बेला। जस्तै तपाईँको राई पनि थियो पूर्वको, तामाङ पनि थियो, गुरुङ पनि थियो, यो 15 सालदेखि नै समावेशी त जहिले पनि रहि नै रह्यो। तर यो जब यो पछि आएर हाम्रो 12 अधिवेशनपछि चाहिँ एउटा कोटा नै राख्ने गरे, त्यो कोटाको कुरामा चाहिँ तपाईँले अब कोटामै जानु पऱ्यो। म पनि त्यही कोटा, आदिवासी जनजाति कोटामै लड्दैछु। यो तपाईँको आदिवासी कोटा, तपाईँको दलित कोटा, महिला कोटा भनेको त्यो कम्युनिटीलाई अप गर्नलाई राखिएको कोटा हो, त्यो व्यक्ति विशेषको लागि राखेको कोटा होइन। त्यसमा मेरो भनाइ चाहिँ के भन्दा, त्यो कोटामा एउटै मान्छे, त्यो कोटाले त त्यो कम्युनिटीलाई अप गर्ने हो नि त, त्यो आदिवासी कम्युनिटीलाई अप गर्ने हो, दलित कम्युनिटीलाई अप गर्ने हो। तर दलितको नाममा, जनजातिको नाममा एउटै व्यक्तित्व सधैँ बसिरहनुहुन्न भन्ने मेरो मान्यता, एउटा पहिलो मान्यता। र म पनि यो पहिलोचोटि मैले आदिवासी जनजाति कोटाबाट दिँदै थियो, इन्ट्रोड्युस गर्दैछु आफूलाई, र म नेक्स्ट टाइमदेखि सकेँ भने म खुल्लामा जान्छु, सकेन भने म आदिवासी जनजाति कोटामा चाहिँ लड्दिनँ। तपाईँको कुरा एकदम जसरी स्पष्ट रूपमा राख्नुभयो नि, आदिवासी जनजाति मधेसीको जुन क्लस्टर छुट्याइएको छ नि, क्लस्टरमा चाहिँ उम्मेदवारी त दिन दिइन्छ, तर अनुहारहरू, फरक अनुहारहरू देख्न पाइँदैन। त्यो अनुहारहरू किन देख्न पाइँदैन, त्यसको बारेमा तपाईँहरूले के सोच्नु भएको छ, देख्नु भएको छ, यसको कारणहरू चाहिँ के त? एकदम राम्रो कुरा सोध्नुभयो भनेपछि त मैले नै त्यही कुरामा अहिले फोकस गर्दैछु। कुरा के भन्दा, एउटै मान्छेलाई जनजाति कोटामा सधैँ माननीय पनि, केन्द्रीय सदस्य पनि, अब जस्तै अहिले जस्तै मन्त्री भइसकेका मान्छे पनि जनजातिमा, जनजाति कोटा, दलित कोटा भनेको त्यो कम्युनिटीलाई अप गर्नलाई जो मान्छेलाई त्यो कम्युनिटीको लागि राखिदिएको हो, व्यक्ति विशेषको लागि होइन। त्यसकारण यसमा चाहिँ के हुनुपर्छ भन्दा, जो मान्छे एकपटक त्यो कम्युनिटीबाट आएको छ र त्यो कोटा खाइसकेको छ, इन्टरटेन गरेको छ, त्यसलाई चाहिँ ब्यान गर्नुपर्छ भन्ने मेरो मान्यता। म तपाईँसँग फेरि आउँछु कमलजी। हजुर। तपाईँ व्यवसाय पनि, युवा पनि, नेता पनि, पूर्वको तामाङ, हजुर, एकाएक चाहिँ तपाईँ केन्द्रीय समितिमा लड्ने सोच्नुभयो, यो चाहना मात्रै हो वा यो आवश्यकता हो तपाईँको लागि? अब यो तपाईँले कसरी बुझ्नुभएको छ, चाहना रहेको त भन्दाखेरि, मेरो म पहिला काङ्ग्रेस भएर, नेभिसङ भएर, मेरो अहिले पनि उमेर 40 वर्ष हुँदै गर्दाखेरि मेरो 20-22 वर्ष त यो राजनीति फिल्डमै भइसक्यो। जब म राजनीतिमा लागिसकेपछि मेरो एक तह पार भइसकेपछि म व्यवसायमा लागेको, कि व्यवसायमा किन लागेको त भन्दाखेरि, राजनीतिक मान्छेलाई पेसा बनाउनु हुँदैन। यदि देशलाई समृद्ध बनाउने, त्यो पार्टीलाई नीतिगत चलाउने, संस्थागत यदि चलाउने हो भने कुनै पनि नेतृत्व गर्ने मान्छेले आउने राइजिङ लिडर चाहिँ किन नहोस्, अथवा
अलिक पुरानो नेताले किन नहोस् त्यसले पनि कुनै साइड व्यापार गर्नुपर्छ बिजनेस गर्नुपर्छ जबकि आफ्नो परिवार सस्टेनको लागि आफू सस्टेनको लागि आज तपाईँले सोधेको कुरा किन महत्त्वपूर्ण छ भनेदेखि आज हाम्रो सारा नेताले तपाईँको पेसा के हो भन्दा राजनीतिक भन्छ राजनीतिक नाममा सारा कुरा भाँचेर सबै कुरो बदनाम गरेर आज तपाईँले छवि त बदनाम भएको छ त्यो त्यो छविलाई सुधार्न सकारात्मक गर्न आज म जस्तो तमाम मेचीदेखि मागले युवाहरू काङ्ग्रेसमा लाग्दै गरी काङ्ग्रेसको नेतृत्व लिँदै गरी तर साइड बिजनेस अब बाँच्नुपर्छ भन्ने किसिमले त्यो व्यवसाय ढङ्गमा आएको छ मेरो आज काङ्ग्रेसमा लागेको म जब गुच्चा खेल्दा देखिनँ आज काङ्ग्रेसमा मेरो लामो समय भइसक्यो कि मलाई राजनीतिक मुभमेन्टमा चुनावको मुभमेन्टमा साराको म अग्गै भूमिका गरेर म आज त्यो पार्टीमा बसेको छु आज मभन्दा एक खालको फेज मेरो दाईहरू जसलाई जनजातिमा हामीले उहाँलाई नेतृत्व बनायौँ त्यो तपाईँ यो दावी गरिरहँदा नेपाली कङ्ग्रेसको एउटा क्यालकुलेसन चाहिँ गर्नै पर्छ नेपाली कङ्ग्रेसमा म त्यहाँ स्कुलिङ स्कुलिङ के भयो भने विद्यालयहरू धेरै खुले युवासँग के अरे तपाईँहरूको चाहिँ तरुण दल भइदियो तपाईँको त्यसपछि तपाईँको विद्यार्थी सङ्घ भइदियो त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ बौद्धिक कम्युनिटीको पनि जो महिलाको पनि त्यहाँनिर संस्थाहरू भयो तर लामो समयसम्म ती संस्थाहरूलाई व्यक्ति विशेषले चाहिँ मोनोपोली तरिकाले चलाएर त्यसको लामो समयसम्म चाहिँ क्रियाशीलतालाई ठप्प गरिदिइसकेपछि कार्यकर्ताहरू उत्पादन भए नेताहरू उत्पादन भए त्यसको सही व्यवस्थापन नभइदिएकै कारणले अहिले तपाईँहरूले चाहिँ केन्द्रीय समितिमा उम्मेदवारी दिनुभएको हो नि होइन म तपाईँलाई एक एक कुरामा आउँछु सुन्नुहोस् जस्तै हाम्रो पनि विद्यार्थीका कति वर्षसम्म युवा भन्ने मान्छे कति वर्षसम्म चाहिँ पढेर बस्छन् कति वर्षसम्म युवा नेता हुन्छ हाँस लाग्दो कुरा गरौँ तपाईँलाई एउटा हाँस उठ्दो कुरा गर्छु रामचन्द्र दाई र अहिले चाहिँ शेरबहादुर दाई म युवै छु भनिराख्नु भएको छ म तपाईँलाई यही कुराको लागि आज युवा युवा नेतृत्वको आवश्यक छ किनभने तपाईँ एउटा कुरा सुन्नुहोस् कति वर्षसम्म मान्छे विद्यार्थी नेता हुन्छ 40-42 वर्ष पुगेको मान्छे विद्यार्थी नेता हुन्छ भनेदेखि त्यसले पार्टीमा के काम गर्छ त्यसको जिम्मेवारी के हुन्छ त्यसै मैले भन्दैछु तपाईँलाई आज हाम्रो पाला के भरतजी यहाँ हुन्छ कमल तामाङ यहाँ छ तपाईँको स्टुडियोमा अगाडि बस्दै गर्दाखेरि हामीभन्दा एक फेसको दायर उहाँहरू जनजाति कोटाबाट लडेर उहाँले जो काङ्ग्रेसलाई एउटा दिने जे दिनुभयो समाजलाई दिनुभयो पार्टीलाई दिनुभयो देशलाई दिनुभयो उहाँहरूले खुल्लामा जानुहुन्छ त्यसपछि के भन्दाखेरि आज हाम्रो जिम्मामा आइसक्यो यो जिम्मा र नेतृत्व आज हामीले सम्हाल्न सकेन भने हामी पछि आउने पीडा जुन युथ जुन एउटा राइजिङ युथहरू छ नि म जनजातिको सवालको विषयमा त्यही पनि भन्दिनँ किनभने सबै समुदायको युथहरूले आज खोजेको छ अर्को कुरा तपाईँले महत्त्वपूर्ण के कुरा उठाउनु छ कि किन केन्द्रीय सदस्य लाग्यो तपाईँ सुन्नुहोस् यो एक किसिम पक्कै भयो आज मुलुकको 18 वर्षको चुनाव नभएको होइन आज गाउँ गाउँमा जाँदाखेरि वडा अध्यक्षमा हुने मान्छे गाविस अध्यक्षमा मान्छे हुन्थ्यो होला जिल्ला सभापतिमा हुन्थ्यो होला क्षेत्रीय सभापति हुन्थ्यो होला तर त्यही चुनाव नभएपछि मान्छेहरू कहाँ महाधिवेशनमा ताके महासमितिमा ताके यतापट्टि पार्टीको पनि भारतीय सङ्गठनको समयमा चाहिँ अधिवेशन नभएको कारणले गर्दाखेरि जति नेविसङमा जाने साथीहरू तरुण दलमा जाने साथीहरू महिला सङ्घमा जाने साथीहरू पार्टीको एउटा मात्रै फङ्सन के हुन्छ यही अधिवेशन हुन्छ 5 वर्षमा एउटा अधिवेशन त्यसैले सबै साथीहरूले यो अधिवेशनमा ताक्यो तर एउटा कुरो चाहिँ के भने सबैले ताक्दैन सबैले भोट दिन्छन् सबै जित्छन् भन्ने कुरा होइन कसको समय एउटा चाहिँ आकलन गर्यो सरदर 3200 जति तपाईँहरूको महाधिवेशन प्रतिनिधि हुनुहुन्छ लमसम 400 जना उम्मेदवारी दिने तयारी गर्दै हुनुहुन्छ हामीले डाटा केलायौँ भनेपछि 3200 यदि 400 उम्मेदवारीलाई क्यालकुलेसन गर्नु इट्स इनफ यो चाहिँ मलाई लाग्छ नेपाली कङ्ग्रेसको इतिहासमा पहिलोचोटि यतिका मात्रामा चाहिँ मान्छेहरू चाहिँ केन्द्रीय समिति महाधिवेशनमा चाहिँ उम्मेदवारीको लागि तयारी गर्दैछ भरतजी तपाईँ कहाँ आए समग्रमा चाहिँ 2-3 कुरा चाहिँ देखिएको छ अहिले के देखिएको छ भने कङ्ग्रेस अझ पनि नीतिगत रूपमा चाहिँ बलियो पार्टी होइन भन्छ मान्छेहरूले कङ्ग्रेस भनेको नातावाद कृपावाद र नेताबाट सञ्चालित पार्टी हो जबसम्म तपाईँ नेताबाट सञ्चालित हुनुहुन्छ जबसम्म तपाईँको पार्टी पारिवारिक पृष्ठभूमिबाट सञ्चालन हुन्छ जबसम्म तपाईँको पार्टी विरासतले चल्छ तबसम्म तपाईँको तपाईँ जस्ता कार्यकर्ताहरू जुन लाग्नु भएको छ नि तलबाट माथि आउने उहाँहरूले त कहिले चान्स पाउने यो आनन्दजी तपाईँको के भन्दाखेरि हामी तपाईँ र मेरो पनि दुर्भाग्य हो हामी साउथ एसियामा जन्म्यौँ साउथ एसियाको मोस्ट अफ द साउथ एसियाको पोलिटिक्स चाहिँ यो
परिवार बाटनी लादी कुछ तबे बंगलादेशो कुरा गर्नुस् कि तपाईं पाकिस्तानको कुरा गर्नुस् कि इन्डियाको कुरा गर्नुस् कि त्यसकारण हामीले अब चाइनाको पनि कुरा गर्दा नि हुन्छ चाइनाको पनि कतैको त हामीले यो भाषाको ब्यारियरले गर्दाखेरि हो तर कहीं न कहीं कनेक्सन हुँदो रहेछ मैले अहिले यसो अध्ययन गर्दाखेरि त्यसकारण हाम्रो यो रिजनको पोलिटिक्स चाहिँ अलिअलि पोलिटिक तपाईँले भने जस्तै परिवारले पनि लादिएकै छ र दोस्रो कुरा एउटा परिवारमा लागेको मान्छेले राजनीति गर्नुहुन्न भन्ने नि मेरो धारणा होइन जसरी तपाईँहरूको पत्रकारितामा तपाईँहरू रिपोर्टर बनेर आएपछि तपाईँहरू यो आउँदाखेरि अलिक खारेर आउँछ नि हाम्रो पोलिटिक्समा के छ स्टुडेन्ट पोलिटिक्सबाट आएको र त्यो गाउँले मतलब ओडा पोलिटिक्सबाट आएको ठ्याक्कै छुट्याउन सकिन्छ हामी अलिक खारेर आएको हुन्छौँ तर के हो भने राजनीति गरिन्छ पदमा पुग्नको लागि हजुर पद भनेको अघि जस्तै कमलजीले उठाउनु भयो पैसा कमाउनको लागि कमलजीको लागि बिजनेस छ धेरै राम्रो कुरा गरौँ हरेक नेताको एउटा कुनै न कुनै व्यापार हुनुपर्दछ कुनै कुनै इन्कम स्रोत हुनुपर्छ ताकि उसले चाहिँ पोलिटिकली कुनै पदमा पुग्दा चाहिँ भ्रष्टाचार नगरोस् नेपालमा नेताहरू चाहिँ पहिलो नम्बरमा भ्रष्टाचारका लिस्टमा परेका छन् उहाँको यो तर्कसम्म सम्झु तर मैले अघि तपाईँलाई के सोधेँ भने त्यो कुरा त्यति बेला सम्भव हुन्छ जति बेला पार्टी नीतिगत रूपमा एउटा सिस्टममा चल्छ तपाईँ मैले अघि चाहिँ कमलजीलाई नेभी सङ्घको कति वर्ष भयो महाधिवेशन नभएको पार्टी सभापतिलाई मन लागे एक्स वाई जेडलाई तानेर तँ सभापति बन चार चार पटक तपाईँहरूको चाहिँ महाधिवेशन चाहिँ आयोजना कल गर्ने तर नगर्ने व्यक्तिले गर्दा हो नि यदि त्यही कुरा सिस्टमले सञ्चालन भएको भए हुन्थ्यो यसमा प्लिज यो तपाईँले अहिलेको महत्त्वपूर्ण क्वेसन उठाउनुभयो हामीले बाह्रौँ महाधिवेशनलाई एकत्रको महाधिवेशन नेतागत होइन नेतागत नै आफन्तवादकोलाई निस्तेज पारेर नीतिगत रूपमा सशक्त रूपमा यो काङ्ग्रेस अगाडि बढाउनुपर्छ भन्ने कुरोमा हाम्रो युवाहरूको सबैको एउटा राय रहे त अहिले तेह्रौँ महाधिवेशनमा के त मूल मुद्दा भनेको यसको के त सार्थक भनेदेखि काङ्ग्रेसले कसैको पारिवारिक लिगेसीमा नेतागत रूपमा र जोसँग नीति छैन सशक्त लान सक्छ त्यो मान्छेलाई यो तेह्रौँ महाधिवेशनमा एउटा युवाहरूको वादा पनि हो चुनौती पनि हो मेरो पनि आज बुझेर ठहर के हो भनेदेखि काङ्ग्रेस संस्थागत रूपमा नीतिगत रूपमा चल्नु नसके नि आज देशमा तराईको आन्दोलन भए संविधान सभा समयमा जारी हुन सकेन समयमा देशभरिको निर्माण कुराहरू समयमा पुनर्निर्माण हुन सकेन आज तपाईँको देख्नु पनि तपाईँको तराई बन्दले गर्दाखेरि यत्रो सारा सुशासनको व्यवस्था हुन सकेन यो काङ्ग्रेस नीतिगत रूपमा चल्न नसकेको कारण नै हो त्यसैले तेह्रौँ महाधिवेशनले आज 75 जिल्लाबाट यतिको 3200 बढी ती आउने सबै प्रतिनिधि मात्रै होइन ती सबै एक तहको नेता हुन् ती आज सबै न्यायाधीश हुन् तिनले यस्तो कोडमा ओकलात गर्छ कि अब तेह्रौँ महाधिवेशन चाहिँ काङ्ग्रेसको नेतृत्व कस्तो चयन गर्ने आज देशमा संविधान जारी भएको छ यसलाई कार्यान्वयन गर्नु छ एक अर्को कुरो वैशाख 12 गतिको भूकम्पले देशलाई छेद विच्छेद बनाएको अवस्था छ त्यसलाई पुनर्निर्माण गर्नु छ अर्को कुरो आर्थिक मैले यहाँलाई अघि नै जोडेँ आर्थिक तीव्र रूपमा चाहिँ आज जुन नेतृत्वले त्यसलाई विकास गर्नु सक्नुपर्छ युवा स्वरोजगारको एउटा अवधारणा ल्याउनुपर्छ यो मूल मुद्दा जोसँग एजेन्डा छ त्यो आजको पार्टीको सभापति तपाईँले उठाएको कुरामा म चाहिँ यो कुरामा चाहिँ ढुक्क छु दुईजना व्यक्ति हुनुहुन्छ तपाईँको अहिले एकछिनको लागि सिटोला दाईलाई साइड लाउने भने रामचन्द्र दाई पनि अनि शेरबहादुर दाई शेरबहादुर दाईलाई त यो देशले प्रधानमन्त्री बनाएर पनि दुई दुई पटक चाहिँ टेस्ट गरिसक्नु बनाउन सक्छ नि त अनि तिन पटक माग पक्रनुलाई तिन पटक त्यसपछि चाहिँ उहाँ सभापतिको लागि बारम्बार हुनुहुन्छ र दुर्भाग्य उहाँले त प्रधानमन्त्री हुँदै गर्दा देशलाई एउटा चाहिँ भड्खालोमा पनि हालेकै इतिहास छ हामी सँगै छ टाढा छौँ यहाँ हामी यी दुई व्यक्तिलाई चाहिँ एक ठाउँमा राखेर रा प्रश्न गर्ने हो कि तपाईँसँग आर्थिक एजेन्डा के छ तपाईँसँग यो देशलाई बनाउने के हो मलाई लाग्छ तपाईँलाई चित्त बुझाउने र 32 प्रतिनिधिलाई चित्त बुझाउने उहाँसँग उत्तरहरू हुने छैन र छ हुनसक्छ तपाईँ हुनुहुन्छ अब यसमा तपाईँले भन्नेको कुरा कस्तो भन्दा तपाईँले अहिले वडा वडाबाट खारिएर आएको छन् हेर्नुहोस् हो त्यहीँनिर के भने वडाको कार्य वडाको अध्यक्ष जति चाहिँ अगाडि छ नि पोलिटिकल नलेजमा डेभलपमेन्टको कुरामा अग्रक्रम सोचको कुरामा केन्द्रीय समितिका वा पार्टी सभापति त्योभन्दा धेरै ब्याक रूपमा बुझिराखेका छन् जनताले
यसमा तपाईँको कुरामा दुई मतै छैन. हामीले नेभीसँग पनि गराउन सकेकै होइन, तरुण दलको पनि गराउन सकेकै होइन. तर अहिले महाधिवेशन त तपाईँको हाम्रो ओडादेखि नै चुनिएर आएको छ. कङ्ग्रेसमा चाहिँ प्रजातान्त्रिक अभ्यास पुरा भएको छ, तर भारतीय संस्थामा भएको छ भने होइन. मैले फेरि त्यो तपाईँको कुरामा म पूर्ण सहमत छु. भारतीय संस्थामा किन भएन, कसरी भएन, त्यो अर्कै च्याप्टर हो, बुझ्नुभयो नि. तर तपाईँले भनेको जस्तो काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो नेपालको, प्रजातान्त्रिक अभ्यास भएकै छ. ओडा ओडाबाट जस्तै मेरै ओडाबाट मैले अब सातजनामा जितेर आएँ, त्यसपछि क्षेत्रमा घुम्नु पऱ्यो. यो त फिल्टर हुँदै आएको छ. र उहाँले भने जस्तै अब यो फिल्टर हुँदै आउँदाखेरि प्रत्येक नेताहरू त तह तब्काबाट त आएको छ. त्यसकारण मलाई आशा छ अहिलेको 32 प्रतिनिधिहरूले राइट डिसिजन गर्छ जस्तो लाग्छ मलाई. र तपाईँले भने जस्तै तपाईँलाई म एउटा कुरा सोध्न मन लाग्यो. दुवैजना आदिवासी जनजातिबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यही भएर संयोग पनि भनौँ, धेरै राम्रो. आज मैले यो अवसर जुराएँ. नेपाली कङ्ग्रेसको भोट ब्याङ्क भनेको मधेस हो, आदिवासी जनजाति हो, महिला हो, दलित हो, यिनीहरू नै. तर जब हामी नीति तथा कार्यक्रममा छिर्छौँ, नेपालको परिवर्तित अवस्थाको बारेमा विश्लेषण गर्छौँ र नीति तथा कार्यक्रम पढ्छौँ, ठ्याक्कै नेपाली कङ्ग्रेस संविधान घोषणा गरेर 32 क्लस्टर थप्ने काम गर्नु हो, तर आफ्नो विधान संशोधन गर्नलाई चाहिँ कन्जुसिया गर्नुभएको छ. र कतै न कतै चाहिँ तपाईँहरू जुन समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ तिनीहरूलाई चाहिँ रोक्ने र तिनीहरूलाई चाहिँ अगाडि बढ्न नदिने एक किसिमको प्रयास त भएको छ. अनन्तजी, यो कुरा चाहिँ म तपाईँलाई के कुरा प्रश्न गराउन चाहन्छु भने, यो करप्सन भन्ने, भ्रष्टाचार भन्ने संसारको सबै देशमा हुन्छ, हाम्रो नेपालमा पनि छ. तर यसलाई रुट आउट गर्न सकिँदैन, यसलाई मिनिमाइज मात्रै गर्ने हो. 80%, 60%, 60% 20% संसारको सबभन्दा कम भ्रष्टाचार हुने न्युजिल्यान्डमा पनि 2% हुन्छ. हेर्नुहोस्, अब जस्तै अमेरिकामा तपाईँले भ्रष्टाचार भनेर करप्सन हुन्छ, त्यहाँ लभिङ भन्ने हुन्छ. लभिङ भनेको नै भ्रष्टाचार हो, काइन्ड अफ के, त्यसकारण लभिङ गर्ने भन्ने हुन्छ कि, त्यो शब्द फरक हुन्छ. त्यसकारण त्यो भने जस्तै यो नीति तथा कार्यक्रम पनि तपाईँले भनेको कुरा म पूर्ण सहमत छु. यो आदिवासी जनजाति तपाईँले अहिले अहिले कुरा गर्नुहुन्छ, महिलाहरू प्रत्येक क्षेत्रबाट दुईजना आउँदाखेरि पनि 240×2 500 हुन्छ. अब क्लस्टरहरू छप्ने, मुस्लिमको लागि आयोग बनाउने, महिलाको लागि आयोग बने, म आदिवासी जनजातिको लागि आयोग बने, समावेशी आयोग बने, तर आफू पार्टीलाई चाहिँ सीमित व्यक्ति भएर चाहिँ सञ्चालित गर्ने, पार्टी बनाउने, यो चाहिँ यसमा पार्टीले नगरेको होइन. अहिले जस्तै हामीले महिलालाई छुट्टी राखेको छौँ, पुरुषलाई छुट्टी, मतलब त्यो आदिवासीलाई राखिदिएको छौँ, जन त्यसपछि तपाईँ उसलाई के अरे दलितलाई राखिदिएको छौँ, अनि अल्पसङ्ख्यक भनेर राख्दैछौँ. बिस्तारी हामीले डोरम एकै रातमा चेन्ज गर्न त सक्दैनौँ. काङ्ग्रेस नो डाउट नेपालको कङ्ग्रेसको सबभन्दा पुरानो पार्टी हो, नेपालको कङ्ग्रेस सबभन्दा, र अलिकति रूढिवादी पार्टी नै छ. जस्तै इङ्ल्यान्डमा तपाईँ लेबर भन्दा कन्जर्भेटिभ पार्टी नै अलिकति रूढिवादी हुन्छ, अस्ट्रेलियामा लिबरल भन्दा लेबर भन्दा लिबरल नै हुन्छ, अमेरिकामा रिपब्लिक भन्दा डेमोक्रेट भन्दा रिपब्लिक नै अलिकति हुन्छ. त्यसमा तपाईँको कुरा म पूर्ण सहमत छु. कङ्ग्रेस अलिकति पुरानो ढर्राबाट हिँड्ने र कन्जर्भेटिभ पार्टी नै हो, त्यसमा नो डाउट. जस्तै म अहिले 45-46 वर्ष हुँदा पनि अझै तपाईँले भने जस्तो अझै म अब अहिले लडेन भने त अर्को 50-52 हुन्छु, बुझ्नु भएन. अब नेपाली काङ्ग्रेस तपाईँले अहिले कस्तो राम्रो कुरा गर्नु भन्दा, नेपाली काङ्ग्रेसको उसमा नेभी सङ्घकोमा 35 वर्ष हो नेभी सङ्घ हुने, सुन्नुहोस् है. अनि तरुण दल भनेको 45 हो विधानमा. अब यहाँ 52-55 वर्षको नि तरुण दलको अध्यक्ष खान्छु भन्छ, अब त्यो आफैलाई पनि लाज लाग्नु पर्ने कुरा हो. 54 वर्ष पनि हो, तर विधान चाहिँ 45 हो है, फेरि डेभलपमेन्टको के हुन्छ भने, तपाईँ सडक राम्रो बनाइदिनु भने त्यहाँ डोजर पनि चलाउनु मिल्यो, ट्रक पनि चलाउनु मिल्यो, साइकल पनि चलाउनु मिल्यो, खाली खुट्टा पनि हिँड्न मिल्यो. यदि तपाईँको सडक राम्रो बनाउनु भएको छैन भने न तपाईँ राम्ररी साइकल चलाउन सक्नुहुन्छ, न तपाईँ चाहिँ खाली खुट्टा हिँड्न सक्नुहुन्छ. के गर्यो भने कङ्ग्रेसको अहिलेसम्मको अबको बहस त्यतातिर केन्द्रित. म तपाईँको कुरामा आउँदैछु. अहिले तपाईँको मोर देन 40 मेरो जिल्लामा जिल्ला सदस्यहरू जम्मा 50 वर्ष नागेको 2 मात्रै छ चितवन जिल्लामा. अब बिस्तारी एकै रातमा चेन्ज हुँदैन अनन्तजी, तपाईँको कुरामा पूर्ण विश्वास छु. मैले अघि नै स्वीकार गरिसकेँ तपाईँको कुरालाई, कङ्ग्रेस यो देशको सबभन्दा पुरानो पार्टी हो. त्यसकारण अलिकति पुरानो रूढिवादीबाट त ग्रसित छ नै, र यसलाई बिस्तारी मिक्सअप. फेरि अर्को कुरा, फेरि म युवा हो, युवा भन्दा म सबै युवा आउनुपर्छ भनेको छैन. तपाईँले भारतीय कङ्ग्रेस पार्टीको पनि इतिहास हुनु, एकचोटि सबै युवा आउँदाखेरि 6 महिनाभन्दा बढी चल्न सकेन. नेपाली कङ्ग्रेसको पनि इतिहास हेर्नुहोस्, इतिहासमा एकचोटि युवाहरूलाई ल्याउँदाखेरि पनि त्यहाँ अलिकति गडबड भएको छ. त्यसकारण मैले सबै युवा आउनुपर्छ भने होइन, बुढाहरूलाई पनि अब मतलब वृद्ध उचित सम्मान दिनुपर्छ. तपाईँ त्यो एड गर्नु होला, मैले प्रश्न पनि राखेँ.
आधार त पक्कै पनि हुनुपर्छ पार्टीमा उसको योगदान उसको कम्फर्ट क्षमता क्षमता हो उले गरेको चाहिँ देखाएको क्षमता अनि त्यसपछि चाहिँ अर्को उसको चाहिँ वैचारिक बौद्धिकता बौद्धिकता हो यी तीन चार वटा कुरालाई चाहिँ तपाईं आधार मान्ने हो भने इनीहरू नै हुन् नि म त कलेक्सन लिने लिने आइडियाजहरू तपाईँलाई लाग्छ तेह्रौं महाधिवेशन विगतको भन्दा पृथक हुनेछ र नेताहरूले जसरी चाहिँ मेरा यी इनीहरू चाहिँ मेरा आफ्ना खेताला हुन् भन्ने बित्तिकै भोट दिँदा दिइहाल्छन् के ठुलो कुरा भनेर जसरी क्यालकुलेसन गरिराख्नु भएको छ नि पेपर लिएर सम्भव होला त्यसरी यसपालि अब यस्तो छ आलजी कसो भने मैले यहाँलाई अघि नै एउटा कुरा पस्किसकेको अवस्था छु है यो अहिले सबै आएको नेता कार्यकर्ता लेभलको छैन प्रतिनिधिहरू मासिङहरू एक उहाँहरू आफैमा एउटा साँच्चीकै एक तह तपाईँको नेता भइसकेको अवस्था छ यो साँच्चीकै यस्तो घडीमा छ आज नेपाल नेपाल कस्तो हुने कसरी जाने नेपालको अवस्था के रहने कसरी यसको विकास गर्ने भन्ने खालको ठुलो आज विश्व समुदायले पनि हेरिरहेको अवस्था छ यो यो यसको समयको बाबजुद आज हामी नेपाली काङ्ग्रेसको यत्रो ठुलो ऐतिहासिक लोकतान्त्रिक पार्टीको तेह्रौँ ऐतिहासिक महाधिवेशनमा आज हामी सङ्घारमा छौँ त यसमा युवा पनि छ आदि पैसे पनि छ वृद्ध पनि छ हामी यो उमेरलाई म जज गर्दिनँ म एजले भन्दिनँ के त्यसको एजेन्डासँग मेरो डिबेट रहन्छ यदि वृद्धसँग बुढासँग पनि राम्रो एजेन्डा छ भने त्यो हुनसक्छ युवा मात्रै छ तर युवासँग एजेन्डा विहीन रहितको युवा भने त्यसको पनि अर्थ रहेन अर्थ रहँदैन त्यसैले चाहे नेभी सङ्घबाट आगोस् चाहे महिला सङ्घबाट आगोस् चाहे तरुणबाट आगोस् चाहे गाउँको ओडा ओडामा हरेक कार्यकर्तासँग भिजेर आएको नेता होस् त्योसँग के छ त एजेन्डासँगको कुरा रहन्छ आज तेह्रौँ अधिवेशनमा हाम्रो एजेन्डा के तपाईँले अघि महत्त्वपूर्ण कुरा उठाउनुभयो नेपाली काङ्ग्रेसको नीति तथा कार्यक्रम अस्ति केन्द्रीय कार्यालयमा ताली पड्केर टुङ्ग्यो हो त्यो यति महत्त्वपूर्ण विषय थियो आफूमै होइन यति गहन विषय थियो त्यसलाई तिन दिन चार दिन राखेर छलफल गर्नुपर्थ्यो आज यत्तिको तराई जलेको अवस्था छ जनजाति समुदाय एक खालको 38% बढी एउटा सिङ्गो भूभागमा रहेको एक खालको जनजातिको समुदाय छ 13% बढी भूभागमा ओगडेका दलितहरू छन् यहाँ 51% महिला भन्छौँ हामी आज महिलाले बसेको यो मुलुक आज 4036% मिलेर बसेको तपाईँको मेचीदेखि महाकालीसम्म सुस्तादेखि चाहिँ नाम्चेसम्म बसेको नेपाली बिचको एउटा फुलबारी हो त काङ्ग्रेस एउटा आफैमा ठुलो लोकतन्त्र पार्टी हो काङ्ग्रेसको विधान कस्तो हुनुपर्छ भन्ने खालको आज त सबैले बुझेकै छ भारतले बुझेको छ युरोपियन युनियनले बुझेको छ अमेरिकन समुदायले बुझेको छ चाइनाले बुझेको छ तर के भनेदेखि अलिकति कन्चुसे भएको हो भन्ने कुरो आज ती समुदायको ठहर हो कन्चुसे भएको हो भन्ने ठहर हो कि किन कन्चुसे भनेदेखि संविधानमा जे जे चिजको जे जे कुराको बुदाको उल्लेख गरेको छ काङ्ग्रेसले आफ्नो विधानमा पनि आफ्नो विधानमा उल्लेख गर्नु पर्थ्यो यो हाम्रो अहिलेको छलफलको हाम्रो ग्यादरिङको आज तपाईँको अधिवेशनको प्रचार प्रसारको अभियान पनि हामीले यो कुरा राखिसकेको छ हामीले यसको रूपमा लिखित रूपमा केन्द्रीय कार्यालय हामीले जनजाति सङ्घले बुझाएको अवस्था पनि छ तर यो भन्दै गर्दाखेरि किनभने यी सबै कुरालाई धेरै उजागर गरेर देशै नरहने पार्टी नरहने हाम्रो समाजै नरहने यो यसो मेरो फेरि होइन किनभने जब नेपाल रहेमा हामी नेपाली हुन्छौँ नेपाली रहेमा नेपाली तपाईँको के कमलजी तपाईँको कुरामा त हामी सहमत छौँ हामी यो भनिराखेका छैनौँ र हामी बस यो पनि सञ्चालन गरिराखेका छौँ नेपाली कङ्ग्रेस खतम भइजाओस् भनेर हामी के भन्दैछौँ कङ्ग्रेस ठिकै होला तर एक स्टेप माथि चढ्नुपर्छ अब तपाईँलाई म के वादा गर्न चाहन्छु भने तपाईँको यो एबिसी टेलिभिजनबाट कतिको यहाँ लाइभ दर्शकवृन्दले हेरिरहनु भएको छ उहाँले सुनिरहनु भएको छ जति बेला सुनेर म के भन्छु 13 महाधिवेशनबाट काङ्ग्रेसले एक त पार्टी भन्दा नेताभन्दा एक त माथि गएर सोध्नु सकेन भने यो पार्टीलाई सशक्त गराउन सकेन भने न तपाईँ रहन्छ न म रहन सक्छु न नेपालै रहन्छ नेपालको स्वाधीनतै रहन्छ भन्ने कुरो खतराको चिन्ह त छ नि त्यसरी 13 महाधिवेशनमा हामीलाई यस्तो लिडरसिप चाहियो अहिले तिनवटा नेताहरूको हाम्रो जति दिनमा तपाईँको टेलिभिजन हेर्दा तिनवटा नेताको कुरा आउँछ पत्रिका हेर्दा बिहानै उठ्दा एफएम सुन्दा तिनटै नेताको चाहिँ चढाइ बढ्यो साह्रो कुरो छ तर अहिले के त भनेदेखि 12 महाधिवेशनबाट हामीले जसलाई निर्वाचित बनाएर केन्द्रीय कमिटीमा पठायौँ ती 90 बढी छैन केन्द्रीय कमिटीको साथीहरू हामी त्यहाँ आज हाँसले दुध र पानी छुट्याएर हामी छुटाउँछौँ ती इलेक्टेड भएर गएको केन्द्रीय कमिटी र पदाधिकारीले के काम गरे त यो बिचमा के राम्रो कामहरू गरे त
समाजले के थियो, देशले के थियो, पार्टीले के थियो, आजको हामी जस्तो तमाम युवाहरूको यहाँ एउटा छलफलको विषय छ, त्यो छलफल भइरहेको छ। त्यसैले हाम्रो पनि मुख्य किन त्यो भित्रमा केही राम्रो काम गर्ने मान्छे त तपाईँलाई म यो प्रश्नको उत्तर लिन्छु, तर प्रश्न अर्को पनि छ। म भरतजी, प्रश्न अर्को पनि छ। प्रश्न के हो भने कङ्ग्रेसभित्र त बाहुबलीहरू पनि छन्, छ पैसा भएकाहरू पनि छन्। कतिपयलाई त होटलमा बस्न, माछा मासु खान र रमाइलो गर्न चाहिँ छुटबा छ। हिजो आजको पत्रिका पढ्नुभयो होला। यो कुराले गर्दा के देखिन्छ भने एकातिर चाहिँ लोकतन्त्रको कुरा गर्ने, समाजवादको कुरा गर्ने, परिवर्तनको कुरा गर्ने, आर्थिक उन्नतिका कुरा गर्ने, तर मेन्टल डिजास्टर र करप्टेड माइन्डहरूले यसरी चाहिँ पार्टी सञ्चालन गर्न सक्दछ। अनन्तजी, म तपाईँलाई के निवेदन गर्न चाहन्छु भन्दा, यो सम्पत्ति हुनु नराम्रो चाहिँ होइन है, तर मेरो भनाइको मतलब कस्तो भन्दा, हामी काङ्ग्रेसको चाहिँ सिद्धान्त चाहिँ समाजवाद भन्छौँ होइन। धनीलाई गरिब बनाउने होइन कि त्यो गरिबलाई पनि धनी बनाउँ भने, बरु धनीलाई चाहिँ, म इकोनोमिक्स स्टुडेन्ट पनि हो हेर्नुहोस्, धनीलाई चाहिँ बरु हाई ट्याक्स लगाऊँ, रिग्रेसिभ ट्याक्स, अलि बढी ट्याक्स लगाएर त्यसको बढी पैसा तानौँ, अनि त्यो गरिबलाई चाहिँ बढी ती तपाईँको ग्रान्ट कमिसनहरू अलि छुटहरू दिउँ, जस्तै त्यही बेला धनी गरिबलाई पनि माथि लैजाउँ भन्ने हो। र यो मलाई धनी भयो भन्नु मात्रै छैन, फेरि तपाईँको यो टेलिभिजन पनि राम्रो भयो, पैसा कमायो भने तपाईँहरूले हाई पेड दिन्छ। चुनावमा पैसा खर्च गरेर पैसाको खोलो बगाउने ताल परे अनन्तजी, तपाईँ यस कुरामा ढुक्क हुनुहोस् होइन। तपाईँको जो नेताहरू आएको छ नि 3200 जना, 3200 जनामा सबैजना गाउँबाट जितेर, जिल्लाबाट जितेर, क्षेत्रबाट जितेर आएको छन् होइन। तपाईँले जति पैसा खर्च गरे, मैले तपाईँ भन्न मतलब तपाईँ मार्फत जति पैसा खर्च गरे पनि उनीहरूले राइट डिसिजन, एकदम सही निर्णय गर्छ। तर एउटा मलाई चाहिँ खुसी लागेको छ के, हिजोका दिनसम्म नेपाली कङ्ग्रेसभित्र केन्द्रीय सदस्यमा उम्मेदवारी दिनु पर्यो भने धेरैले चाहिँ कन्याउँदै सोच्थे, दिउँ कि नदिउँ भनेर। 400 जनाले चाहिँ केन्द्रीय समितिमा उम्मेदवारी दिनु भनेको यो साँच्चीकै राम्रो सङ्केत हो। हार्ने जित्ने एउटा कुरा होला, मत परिणामले अर्कै कुरा चाहिँ देखाउला, तर उम्मेदवारी दिन साहस गर्नु नै आफैमा एक किसिमको युवाहरूको जित हो, आदिवासी जनजातिहरूको जित हो, महिलाहरूको जित हो, मधेसी कम्युनिटीहरूको जित हो, यसरी म हेर्दैछु यसलाई। तर अन्तत फेरि घुमिफिरी रुम्दाटारबाट चाहिँ मैले तान्न कहाँ खोजेँ भने, कङ्ग्रेस व्यक्तिको होइन है, नेताको होइन है, समग्रमा नीतिगत हुनुपर्छ। नीतिको कङ्ग्रेस हुने हो भने त्यहाँ एक्स वाई जेड कोही पुग्यो भने द्याट डजन्ट म्याटर, त्यो देशको लागि राम्रो हुन्छ, आम नेपाली जनताको लागि राम्रो हुन्छ, खुद नेपाली कङ्ग्रेसको लागि राम्रो हुन्छ। म तपाईँलाई एउटा ढुक्क के गराउन चाहन्छु भन्दा, तपाईँ अब पत्रकार डाटा पनि लिनुहोस्, 80% भन्दा बढी कङ्ग्रेसका नेताहरू अहिलेका सबै मिडिल क्लास फ्यामिलीबाट आएको छन्, बुझ्नुभएन, सेल्फ मेड छन्, इनहेरिटेड कोही पनि छैनन्। कङ्ग्रेस त्यो तपाईँले भने जस्तो पुरै नातावाद कृपावाद छैन, अब त्यो एक दुईवटा होला, त्यो छिटपुट त जहाँ पनि हुन्छ हेर्नुहोस्, र यो नातावाद कृपावाद, यो वेभ लेन्थ भन्ने कुरा जहाँ पनि हुन्छ हेर्नुहोस्, म मेरै घरमा पनि अब एउटा कुरा, मेरो म बिचको छोरा हो, जेठा दाई भन्दा म कान्छासँग बढी मिल्छु, वेभ लेन्थ मिल्ने कुरा हो कि। त्यस कारण अब यो वेभ लेन्थ मिलेर कसैले अब एउटा एउटा म यो पूर्वको गुरुङले पछिको गुरुङलाई तान्दैन भने त्यो चाहिँ नातावाद चाहिँ म चाहिँ छान्दिनँ। नातावाद छैन भने होइन, तर बढी अधिकांश चाहिँ मिडिल क्लास फ्यामिलीबाट आएको, सेल्फ मेड, जस्तै कमलजी आफै आयो, म आफै आएको, मेरो फ्यामिलीमा कुनै पनि पोलिटिकल ब्याकग्राउन्ड फ्यामिली होइन, म साधारण किसानको छोरो हो, म पढ्न आएँ काठमाडौँ, पढ्न आउँदाखेरि मलाई त्यति बेला 48 सालमा एउटा युवा चाहिएको थियो, जुझारू लड्न सड्न सक्ने, बोल्न सक्ने, अमृत साइन्स कलेजमा म त्यति बेला एउटा नेभी सङ्घ भएर जन्मेँ, त्यही नसा लागेको मलाई हेर्नुहोस्। त्यस कारण तपाईँले भने जस्तो पुरै त्यो नातावाद एकदम फरि के त्यस्तो छैन हेर्नुहोस्। त्यसमा तपाईँ निश्चित अहिले कमलजी तपाईँको बेलै भएको छैन, तपाईँहरूको पनि कम्युनिटीबाट, आदिवासी जनजातिको क्लस्टरबाट, अहिले त कमलजी र भरतजीको त बेलै भएको छैन, तपाईँहरू त अहिले पक्रनुहोस्, हामीलाई चान्स दिनुहोस् भने पनि दबाब होला है तपाईँहरूमाथि। होइन, त्यस्तो त छैन हेर्नुहोस्, मलाई चाहिँ एकदम सबैजनाले हौसला दिएको छ, तपाईँको बेला आइसक्यो। बेला भन्दा पनि कस्तो बेला भनेदेखि, यो मान्छेले यो टाइममा गर्न सक्छ, यो मान्छेसँग केही छ, खुफी छ, यो मान्छेले एउटा संस्थामा केही राम्रो काम गरेर आइसकेको छ, अब काङ्ग्रेसमा, समाजमा, आफ्नो समुदायमा, आफ्नो फेकमा, देशको लागि यो मान्छेसँग केही गर्न सक्ने यो मान्छेसँग क्यापेसिटी छ भन्ने खालको
समान आज आदिवासी लगायतदेखि गैर आदिवासी सबै नै मलाई चाहिँ भनिसकेको अवस्था त्यही चालले पनि मैले मेरो कामको मैले गरेको मूल्यकन विगतको दिन र समयदेखि अब मेरो पनि 40-42 वर्ष पुगिसकेपछि अब काङ्ग्रेसमा यो एउटा भनौँ न जवानीको बेलामा मैले केही दिउँ काङ्ग्रेसभित्र रहेर केही गरौँ देशको लागि जनताको लागि र समाजको लागि के गरौँ जबकि म 60 वर्ष पुगेपछि न मैले समाजको लागि गर्न सक्छु न परिवारको लागि गर्न सक्छु न देशको लागि गर्न सक्छु यो कुरा तल प्रष्टै छ आज तपाईँ 40-42-50-20 मान्छेले एउटा भन्छ नि युरोपमा यो एउटा चाहिँ साँच्चै एउटा भनौँ 15-30 बिचमा आफ्नो एउटा लाइफको सेटलमेन्ट गर्ने पढ्ने लेख्ने जागिर खाने तपाईँको 30-40 एज भनेको एउटा चाहिँ आफ्नो जुन एउटा सुव्यवस्था गर्ने आफ्नो अफिसियलहरूकोमा एउटा अलिक कमाइ धमाइ गर्ने आफ्नो बच्चा बच्ची पढ्नको लागि 40-50 चाहिँ केही समाजले देशले गरौँ जुन जुझारु को एजको हुन्छ अब मलाई नेपाली काङ्ग्रेसले तपाईँ मानौँ मलाई 20 पछिदेखि म के गर्न सक्छु त्यसको लागि म के गर्न सक्दिनँ तर सवाल के हुन्छ नेतृत्व परिवर्तन हस्तान्तरण वा पुस्तान्तरणको जब हामी कुरा गर्छौँ नि त्यहाँनिर एउटा ब्यारियर हुँदो रहेछ ग्याप हुँदो रहेछ होइन ग्याप के हुँदो रहेछ माथिकाले चाहिँ मरुन नमरुन्जेलसम्म वा अस्पतालको सयामा नपुगुन्जेलसम्म त समाजमा सबै प्रकारको मान्छे हुन्छन् आफ्नो आफ्नो विवेक आफ्नो कसरी सोचेर बाँचेको हुन्छन् त्यति मात्रै हो आज म किन त पोलिटिक्समा लागेँ काङ्ग्रेसमा लागेँ भन्दाखेरि ममा केही छ म केही दिन सक्छु दबेर बसेको समाजलाई उठाउन सक्छु होइन जो अन्यायमा परेको जो नेपाली समाज छ त्यसलाई न्यायमा दिलाउन सक्छु भनेर म समाजमा लागेको त के म यहाँबाट जागिर खान्छु मेरो छोरालाई यसबाट म फ्रीमा पढाउँछु होइन मेरो केही आफन्तलाई म यहाँबाट राजदूत बनाएर पढाउँछु पुलिसको अफसर बनाउँछु लोकसेवाबाट चाहिँ म किन अधिकृत बनाउँछु भने म लागेको छुइनँ म यहाँनिर म किन लागेको छु काङ्ग्रेसमा भन्दाखेरि कमसे कम त्यो समाजलाई नेपालको एउटा इक्वेल बराबरीको समाज बनाउन सक्छ कि हामी जस्तो युथहरू जाँदाखेरि हामीले बोलेको एउटा शब्दले त्यो समाज परिवर्तन हुन्छ कि भन्ने किसिमले म आज लागेको छु त्यसैले तपाईँले भन्दै गर्दा अघि म तपाईँको कुरा उठाउनुभयो यो नेता र नीतिको बिचको कुरा हो समाजलाई कसरी ल्याउने यसलाई कहाँनिर सस्टेन गर्ने भन्ने खालको नेता छैन नीति हुँदैन जो नेताले नीतिको अनुसरण गर्दैन त्यो नेता बन्न सक्दैन होइन जबसम्म नीतिको फेरि यसलाई कसरी अवलम्बन कसले प्रारम्भ गर्ने एउटै घटना भएको छ हेर्नुहोस् है चुनावको माहौल ताप्दै गर्दा आज चाहिँ जिल्ला सभापतिहरूको चाहिँ भेला थियो हामी पनि पुग्यौँ दुईटा उम्मेदवारहरूले एउटै पारसमा बत्ती बालेर उद्घाटनसम्म गरेन बोलचालसम्म पनि बन्द भइसकेको छ यो थाई गुट बन्दै गर्दाखेरि कङ्ग्रेसको भविष्यसँग जोड्न सकिन्छ नि यसलाई म यसलाई भन्छु सानो कुरामा यो के हो भनेदेखि तपाईँको निश्चय पनि काङ्ग्रेस एउटा ठुलो लोकतन्त्रवादी पार्टी हो यो भित्रमा एउटा विचार मिलेको एउटा समूह हुन्छ अर्को विचार मिलेको एउटा समूह हुन्छ दुईटा विचार मिलेको समूहबाट ब्यालेन्समा विश्वास गर्ने पार्टीले ब्यालेन्समा विश्वास गर्ने हो त्यो भित्र मान्छेको सामान्य कुरामा तिक्तता हुन्छ नबोल्न सक्छ हुनसक्छ तर एउटा लोकतन्त्रवादीले ब्यालेन्समा विश्वास गर्ने मान्छेले दुईटा समूहबाट एउटा ब्यालेन्समा गएपछि त्यो ब्यालेन्समा विश्वास गर्ने हो आज काङ्ग्रेसले ब्यालेन्समा विश्वास गरेको छ कि छैन हामीले जिताएको केन्द्रीय सदस्य मानेको छ कि छैन सवाल त्यहाँ हामीले बनाएको के अरे संविधान सभाको सदस्यले मानेको छ कि छैन सवाल त्यहाँ होइन भनेपछि काङ्ग्रेस त्यहाँ विश्वास गर्ने हो निश्चय पनि एउटा किनभने एउटा कमिसन जस्तो डिक्टरसिपमा छ एउटा सभापतिको आधारमा चाहिँ यो महामन्त्री यो को सदस्य भन्ने तोक्ने चलन काङ्ग्रेसमा छैन यसैको लागि समाजमा अन्याय परेको सबै जातिको पहुँच हुने किसिमले लोकले सबैले गर्ने किसिमले लोकतन्त्र भएको त त्यसले काङ्ग्रेस अहिले तपाईँले देख्नुभयो निश्चय पनि सबैको सर्वसम्मतमा एउटा सभापति निश्चय पनि हुँदैन होइन लोकतन्त्र अभ्यासमा एउटा खानाबाट ब्यालेन्समा विश्वास गर्दै दुईवटा समूह हुन्छै हुन्छ चित्त बुझ्न तेस्रो समूह पनि हुन्छ यो लोकतन्त्रको अभ्यास नै हो यहाँ यति ठुलो नाराबाजी गरेर गुड उपगुडको भन्ने खालको आज मैले धेरै चर्चा भएको छ यो गलत प्रचार हो हामी लोकतन्त्र खोज्ने परास्त गर्ने मैले अनन्तजी तपाईँले अघिको क्वेसनलाई म एन्सर दिइहाल्छु तपाईँले युवा भन्नुभयो होइन यो तपाईँले यो आफ्नो पद हुन्छ नि लडेर लिने हो कि कसैले गिफ्टेड कसैले नि कसैलाई दिँदैन यो कुनै एउटा फ्याक्ट्री चलाएको आफ्नो बाउ मरेपछि छोरालाई आजदेखि यो हस्तान्तरण गरेन जस्तै तपाईँ मेरै जिल्लाको हेर्नुहोस् न चितवन जिल्ला भनेको त एकदम राम्रो मतलब अलिकति ऊ हो नि त एकदम सबै आएर बसेको अलिक राम्रो जिल्लामा तपाईँको 34 वर्षको केटा सभापति भएको छ तपाईँले ती उनीहरूले चाहेर भयो त उसले लडेर लियो त्यसलाई त मान्नु पऱ्यो नि त्यो यो प्रजातान्त्रिक अभ्यास हो
तर कङ्ग्रेसको राम्रो पक्ष एउटा कुरा गर्दछु, सबैभन्दा ठुलो लोकतन्त्रको कुरा गर्ने व्यवहार पनि लोकतान्त्रिक दे पनि के अरे कुरा लोकतन्त्रको गर्ने, लेख्दा पनि लोकतन्त्र समाजवाद र भन्दा बाहेक अरू केही कुरा नगर्ने, तर जब व्यवहारिक पक्ष आउँछ कानुन पक्ष आउँछ सबैभन्दा चाहिँ पुरातन सोच भएका एकदम चाहिँ जकडिएर अतिवादी टाइपको चाहिँ आफू परिवर्तन हुन नचाहने तर चाहिँ कुरा चाहिँ लोकतन्त्रको गरिराख्ने। होइन मैले अघि नै तपाईँलाई निवेदन गरिसकेँ यो सबभन्दा पुरानो पार्टी भएको नाताले पुरानो मान्छेहरू छन् 7 सालदेखि लागेकाहरू उनीहरूको सोच एकै रातमा चेन्ज गर्न सकिन्न अनन्तजी, बिस्तारै हुँदैछ। जस्तै अघि तपाईँले भन्नुभयो कङ्ग्रेसले सुरुमा त स्वीकार नगरे, अहिले त चाहेर पनि नचाहेर पनि दलितको कोटा राखिदिएको छ, जनजातिको कोटा राखिदिएको छ, होइन तपाईँले बिस्तारै चेन्ज हुन्छ। मैले भनेको छैन फेरि तपाईँले भने म पूर्ण सहमत पनि होइन, तपाईँले भनेको जस्तो कङ्ग्रेस रूढिवादी, अघि नै मैले अस्ट्रेलिया अमेरिकाको नै उदाहरण दिएँ, यो पार्टी भनेको नेपालको इतिहासमा सबभन्दा पुरानो पार्टी हो, त्यस कारण पुरानो पार्टी भएको नाताले अलिकति पुरानो सोच छ अवश्य, र तर पनि अहिले त युवाहरूले बिस्तारै टेक ओभर गरिरहेको छ। जस्तै म तपाईँहरूलाई अब अलिकति कन्साइज गरौँ, तपाईँहरू दुवैजना केन्द्रीय सदस्यको एउटै क्लस्टरबाट चाहिँ उम्मेदवारी हुनुहुन्छ, यही प्रजातान्त्रिक अभ्यास हो। अब तपाईँलाई भोट किन दिने? भेरी गुड क्वेसन्स, एकदम राम्रो क्वेसन सोध्नुभयो। मैले चाहिँ अब म धेरै पहिलादेखि कङ्ग्रेसमा लागेँ होइन, र अब अघि नै मैले भने बिस्तारी यो पहिलो कुरा एउटा मेरो मान्यता के भन्दाखेरि पद भन्ने कुरा कसैको आशीर्वादमा खानुभन्दा लडेर लिन नै मजा आउँछ, त्यस कारण म चुनाव लड्दैछु पहिलो कुरा। दोस्रो कुरा मैले धेरै पहिलादेखि विद्यार्थी कालदेखि नै 44-45 सालदेखि नै नेपीसँगको राजनीति गर्दै आएँ, र यो गुरुङको छोरो एकचोटि बिचमा हराएँ होइन, अब यो विदेश जाने पलाए नै भयो भन्नु पऱ्यो, अब फेरि 58 सालबाट मैले लगातार गरिरहेको छु, त्यस कारण मैले के सोचेको भन्दा अब म इलिजिबल छु केन्द्रीय सदस्यमा, मेरो यो व्यक्तिगत सोच है, फेरि म व्यक्तिगत सोचमा के छु भन्दा म यसको लागि योग्य छु भनेर मैले उम्मेदवारी दिन लागेको, र उम्मेदवारी किन भनेर सोध्नुभयो, उम्मेदवारी पार्टीमा मैले अघि नै भने नि करप्सनको केसलाई जस्तै तपाईँले टोटल्ली रुट आउट गर्नुहुन्छ करप्सन भनेर सोच्नुभयो भने तपाईँ नै रुट आउट हुनुहुन्छ, त्यो समाजबाट तपाईँ नै हट्नुहुन्छ। करप्सन भनेको जहिले पनि मिनिमाइज गर्दै लाने हो, हाम्रोमा अब 70-80 कति होला त्यो मलाई थाहा छैन, ट्रान्सपेरेन्सी नेपालले कति भन्छ होइन, त्यसलाई घटाउँदै लाने हो, त्यस कारण यसलाई पनि नेपाली कङ्ग्रेस पार्टीलाई नि यसलाई परिवर्तन राम्रो लाग्छ। जस्तै अब मेरो एजेन्डा त के भन्दा बिस्तारी हामी आर्थिक एजेन्डामा फोकस हुनुपर्छ, अब यो पहिला मैले यस्तो गरेँ उस्तो गरेँ त्यो इतिहास हो, इतिहास देखाएर यहाँ के हुनेवाला छैन, यो कुरा गर्दै गर्दा के भन्दैछन् कङ्ग्रेसमा थाहा छ, हजुर मैले त धेरै भोटाहरू फटाए कङ्ग्रेसको लागि, जीवनको त कुरै नगरौँ, कति शास्ति भोगे अब बाबा हो मेरो त सर्वतै गयो भन्ने, त्यही भएर चाहिँ यसपालि त केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूले त यो कुराले त कसो नमान्ला, मान्नै पर्छ योगदान गरेको तपाईँले, मैले त्यही कुरा भन्दैछु, यदि कसैले पार्टीको लागि योगदान गरेका छ भने त्यसलाई सबैले सलाम गर्न सक्नु पर्दछ, सम्मान गर्न सक्नु पर्दछ, तर तपाईँ यो भन्दै हुनुहुन्छ मैले योगदान दिए बापत मैले पदमा हाने भनेपछि तपाईँ आफ्नो चरित्र प्रदर्शन गर्दै हुनुहुन्छ भन्ने कुराको उहाँहरूले हेक्का राखेको जस्तो देखिँदैन। होइन मेरो बटम लाइन चाहिँ के भन्दाखेरि तपाईँको यदि तपाईँ त्यस पदमा इलिजिबल हुनुहुन्छ, आफैले आफैलाई सोच्नुहुन्छ भने एकचोटि टेस्ट पनि गराउनु पऱ्यो नि त, अब सधैँ तपाईँ जहिले पनि कार्यकर्तै भएर बस्ने, कहिलेकाहीँ त तपाईँ अब जस्तै यो चेन्ज भने चाहिँ 12 अधिवेशनमा पनि धेरै युवाहरू आए, र सबैको भाग्य हुँदैन, अब 32 वर्ष 35 कति हाम्रो गगन थापाजी कति 32-34 वर्षमा केन्द्रीय सदस्य हुनुभयो, माननीय हुनुभयो होइन, सबैको उहाँको जस्तो भाग्य हुँदैन, त्यस कारण यो बिस्तारै चेन्ज हुने हो। हाम्रो बिपी कोइराला अब कति 32-33 वर्षमा गृहमन्त्री हुनुभएको थियो, सबै उहाँ जस्तो हुनुहुन्छ सक्नुहुन्न, यो फ्यु पिपुल आर गेट ए चान्स, बुझ्नु भएन, भेरी फ्यु पिपुल, जस्तै मेरो चितवनको सभापति 34 वर्षमा सभापति हुनुभयो, चितवन जस्तो जिल्लाको होइन, त्यस कारण ओन्ली दोस्रो राजधानी, ओन्ली फ्यु पिपुल गेट ए चान्स, बुझ्नु भएन, तर योभन्दा अगाडिको सभापति पनि 36-37 भएको बुझ्नु भएन, त्यस कारण यो इतिहास कस्तो, हामी एकदम चेन्ज चाहने जिल्लाबाट आएको म चितवन जिल्ला,
त्यसकारण म पनि केन्द्रमा पनि चेन्ज तर मैले सबै गर्छु भने होइन कोसिस गर्ने त्यही हो प्रजातान्त्रिक अभ्यास भने प्रजातान्त्रिक अभ्यास भने यही मैले के भने अब लडिसकेपछि त तपाईँ जित्नु होला उहाँ जित्नु होला वा दुवैजना जित्नु होला हाम्रो अपेक्षा त दुवैजना जित्नुहोस् भन्यो तर त्यहाँ पनि दुईजना चारजना मात्रै भयो त अलिकति फेयर चाहिँ कम्पिटिसन होला म फेरि पनि आएँ कमलजी सवालहरू जति गरे पनि अन्त त फेरि कुरा चाहिँ आउँछ तपाईँले आफ्नो औचित्य पुष्टि गर्ने र तपाईँले पत्याउने कुरा आउँछ तपाईँले आफूले कसरी प्रस्तुत गर्नुहुन्छ ताकि तपाईँलाई चाहिँ पत्याओस् होइन मैले पत्याउने भन्दाखेरि म यहाँ सबै मैले गरेको काङ्ग्रेसमा लागेदेखि जेल बसेदेखि बिथारी मुभमेन्टमा लागेदेखि तलुदमा लागेदेखि सबैको बायोडाटा म यहाँ दिन चाहन्न किनभने त्यो तस्विर हामी बोल्छ किनभने आज सबैले बुझेका छन् मेरो उम्मेदवार मलाई पत्याउने भनेको मेरो दुई चारवटा सवालहरू छ यहाँ आज मुलुक समावेशी र समानुपातिकमा प्रवेश गरिसकेको अवस्था छ त्यो समानुपातिकलाई समावेशलाई साझा पार्टी बनाउने पहिलो कुरो मेरो पार्टीलाई साझा पार्टी अघि नै यहाँले केही कुरा पस्किसक्नु भएको छ कसैको लेगेसीमा कोही जेल बसेको नाममा कसैको चाहिँ खानदानी वंशनकोमा काङ्ग्रेस चलेको छ त्यसले काङ्ग्रेस हस्तगत हुन सकेन भन्ने कुरो यहाँले अघि नै प्रारम्भमा यो कुरा राखिसक्नु भएको छ मेरो त्यसैले समानुपातिक र समावेशलाई साझा पार्टी बनाउने आर्थिक विकासको लागि आज सारा नेताले यसको बारेमा सोच्नुपर्ने जरुरी छ मैले अघि युवा स्वरोजगारको बारेमा जुन छ आज संविधानमा जे कुरा लेखेको छ त्यसलाई कार्यान्वयन गर्नको लागि को नेता त्यसको लागि हाम म जतिको युवा गयो भने त्यो ठाउँमा यो मुद्दा यो त्यो ठाउँमा गएर मैले एडभोकेसी गर्न सक्छु आज देश पक्कै ध्वस्तमा छ निर्माणको विषय छ त्यसलाई जानुपर्छ आज देश साँच्चै नै परराष्ट्र कूटनीतिक कमजोर भएकै छ आज चाहे भारतसँग होस् चाहे चिनसँग होस् चाहे अमेरिकासँग होस् चाहे युरोपसँगै होस् त्यो आजको सरकारले त्यो प्रासङ्गिक पहल गर्न नसकेकै हो यसमा काङ्ग्रेसले गर्नुपर्छ भन्ने खालको त्यो पहुँच मेरो नपुग्ला त्यो हैसियत मौकामा नहोला एउटा केन्द्रीय सदस्य जित्दैमा तर जुन मेरो कमिटीमा मेरो महामन्त्रीजी जित्नुहुन्छ सभापति जित्नुहुन्छ जुन बौद्धिक सरकारको जसले आज देशलाई चलाइरहेको आइरहेको जुन नेतृत्व हुन्छ उहाँलाई हामी त्यो टेबलको बसमा यो कुरा चाहिँ राख्न सक्छौँ त्यसले केही कुराहरू छ फरेन पोलिसीको कुराहरू छ अघि नै मैले यहाँलाई भनिसकेँ आज साँच्चै के भन्नुपर्दाखेरि नेपालमा दैनिक 2000-3000 मान्छेहरू विदेशिन्छ हो त्यो देशहरूमा आजसम्म सरकारले श्रम सम्झौता गर्न सकेको अवस्था छैन तर त्यही सम्झौता गर्नको लागि त्यो पनि काङ्ग्रेसले त्यसको मुद्दा उठाउनुपर्छ त्यसै धेरै कुराहरू छ विकास आज धेरै वर्षदेखि एउटा पुल 10 वर्षदेखि नबनेका 20 वर्षसम्म नबनेका एउटा बाटो 10 वर्षमा पिच नभएका यस्ता मुद्दाहरू धेरै छन् प्रचार हेर्दा अहिले चाहिँ प्रचारको शैलीहरू हेर्दा गजबको लाग्छ हेर्दाखेरि चाहिँ साँच्चीकै नेपाली कङ्ग्रेसलाई अहिले चाहिँ माध्यमिक चुनावै लाग्यो जस्तो लाग्छ केन्द्रीय समितिमा होइन आफ्नो एजेन्डाहरू प्रस्तुत गर्छ होइन एजेन्डा सबैसँग छ यो मैले अहिले भने लोकतन्त्र पार्टीमा मान्छे खुलास आत्मनिर्पक्ष आफ्नो प्रचार प्रसार गर्छ त्यहाँ लोकतन्त्र छैन त्यसको पनि एउटा चाहिँ नीति तथा कार्यक्रम त छ एउटा कोड अफ कन्डक्ट त छ आचार संहिता त बन्छ नै होला पार्टीले कुन दिनसम्म खुल्याम गर्न दिने कुन दिनदेखि गर्न नदिने भन्ने खालको एउटा चाहिँ आचार संहिता त बनिहाल्छ किनभने एउटा लोकतन्त्र पद्धतिमा अन्वय गर्ने साथीले एउटा आचार संहिताभित्र त मान्छे बसेर काम गर्नैपर्छ तर मेरो सवाल के हुन्छ मेरो उम्मेदवार आज यतिको जो टिभी हेरिरहनु भएको छ मलाई पत्याउने आधारहरू धेरै छ किन म एउटा जनजातिको छोरो म पूर्वी पहाडको मान्छे आज अनवरत रूपमा काङ्ग्रेसमा लागेको 20-25 वर्षसम्म काङ्ग्रेसको नाममा अहिलेसम्म भन्ने गरेको इभन सिङ्गल सिङ कालो चियासो त पिएको छुइनँ काङ्ग्रेसको नाममा रक्तदान गरेको छु काङ्ग्रेसको नाममा आन्दोलन गरेको छु काङ्ग्रेसको नाममा हरेक चुनावमा तत्त्वमा काङ्ग्रेसले ठुलो पार्टी बनाउन लागि अगुवाई गरेको छु त्यो तत्त्वमा जेल जीवन बिताएको छु 56 सालमा गोपाल राईको चुनावमा माने भन्छ जस्तो काण्डमा अन्य पार्टीसम्म ठुलो काङ्ग्रेस पार्टी बनाउँदाखेरि त्यहाँबाट जेल जीवन बिताएको छु होइन हरेक चुनाव काङ्ग्रेसमा एकदम वफादार कार्यकर्ताको रूपमा निष्ठावान रहे काङ्ग्रेसलाई कहीँ पनि छलपट नगरिकन चाहिँ काङ्ग्रेसको शस्त्रगत रूपमा काम गरेकै छु आज काङ्ग्रेसको नाममा कुनै एउटा चिठी चपडा लेखेर काङ्ग्रेसमा कहीँ 2 रुपियाँ भचेर खाएको छैन तपाईँ सोध्नुहोस् आज सारा समाजलाई कमल तामाङले कसैको काङ्ग्रेसको नाममा 2 रुपियाँ कहीँ ठगिरहेको छु त्यसै शस्त्रको लागि सारा कुरो स्वस्थको रूपमा सारा आज निर्भरमा 20 वर्ष काङ्ग्रेसमा लागेको छ आजसम्म पाएको केही छैन यति काङ्ग्रेसको नाममा महाधिवेशन जिते महासमिति सदस्य भइहाल्यो अघि चाहिँ भरतजीले एउटा कुरा उठाउनु भएको थियो युवाहरू मात्रै गयो भने फेरि त्यहाँ भाड भैलो हुन पनि बेर लाउँदैन इतिहास पनि त्यस्तो छ मैले तपाईँ त्यस्तो चाहिँ नहोस् भने चाहिँ कसरी मैले तपाईँलाई एकदम ओपनली भन्छु
अब यो सार्वजनिक टिभीमा भन्नु हुने हो कि होइन म तपाईँलाई के निवेदन गर्न चाहन्छु भन्दा तपाईँ पनि युवा म पनि युवा तपाईँको पितालाई भन्दा तपाईँलाई बढी पैसा चाहिन्छ तपाईँ यो कुरा त मान्नुहुन्छ हाम्रो नेसेसरीहरू बढ्दै गए त्यस कारण यङ्गर जेनेरेसन मोर करप्टेड देन द ओल्डर जेनेरेसन त्यो कुरामा तपाईँ मान्नुहुन्छ यो कुरा म एकदम मान्छु सुन्नुहोस् तर राजनीतिक भनेको मैले अघि कमलजीले नि भन्नुभयो राजनीतिक भनेको अब एउटा केही गर्नुपर्छ जस्तै योभन्दा अगाडिको इन्डियाको अर्थमन्त्रीले भन्नुभएको थियो भारतका पी चित्तरमणले साउथ एसियामा एउटा के समस्या छ अरे भन्दा पेसा नै राजनीतिक बनाउन थाल्यो कि तिमी यदि राजनीति गर्न चाहन्छौ भने तिमी केही गर भनेर उसको एकचोटि मैले भाषण सुन्ने मौका पाएको थिएँ त्यस्तै अब चिया खाएर राजनीति गर्ने हो भने कि चिया खुलाएर राजनीति गर्न सकौँ त्यसको लागि तपाईँ उद्यमशीलता हुनु पर्यो अब हाम्रो आर्थिक एन्टरप्रेनरशिप भन्छौँ हामी त्यसलाई मेरो बटम लाइन चाहिँ के भन्दाखेरि अब नेपाली काङ्ग्रेस सबैको आँखा नेपाली काङ्ग्रेसमै गएको छ सुन्नुहोस् है नेपालको पुरानो पार्टी नम्बर वान पार्टी अहिले इन टर्म्स अफ द मेकिङ सिट होइन सिटको आधारमा त नम्बर वानै हो होइन त्यस कारण नेपाली कङ्ग्रेसमा अब चाहिँ आर्थिक एजेन्डामा फोकस हुनुपर्छ र आर्थिक एजेन्डामा फोकस भनेको जब हामी पार्टीमा अहिले तपाईँले भने जस्तो नीतिहरू पनि सबै आर्थिक एजेन्डामा धेरै जसो सबै गर्न नसकिएला आर्थिक एजेन्डामा फोकस गऱ्यौँ भने नि देश पनि आर्थिक एजेन्डामा जान्छ हामी कार्यक्रमको अन्त्य छ एक एक मिनट समय दियो तपाईँ आफ्ना मतदाताहरूलाई के भन्न चाहनुहुन्छ भारतजी तपाईँबाट सुरु गर्नु मलाई म के भने मेरो मतदातालाई अब म अहिले केन्द्रीय सदस्यमा जनजाति कोटाबाट लडेको छु होइन र म यो मेरो पहिलो लडाइँ पनि जनजाति कोटाबाट हो र अन्तिम पनि यही हो मैले अघि सुरुमै तपाईँलाई निवेदन गरिसकेँ अनन्तजी यो कोटा भन्ने कुरा त्यो कम्युनिटीलाई अप गर्ने कुरा हो व्यक्तिलाई भरत गुरुङको लागि क्रिएट गरेको होइन यो कहिले न दलित कोटा पनि त्यही हो जनजाति कोटा पनि त्यही हो मधेसी कोटा पनि त्यही हो र एकचोटि उसले त्यो कोटा युज गरेपछि गर्नुहुन्न भन्ने मेरो मान्यता मेरो पहिलो पनि अनन्तजी यहाँ एउटा के गलत भइरहेको छ भने एउटै मान्छे सधैँ त्यही कोटामा बसिरहने त्यो कोटाको फाइदा उठाउने म के चाहन्छु त्यो कम्युनिटीलाई अप गर्नलाई लिएर आएको कोटा हो त्यो समुदायलाई ल्याएको दिएको कोटा हो कुनै भरत गुरुङ जस्तो व्यक्ति विशेषलाई दिएको होइन र मेरो यो पहिलो लडाइँ पनि जनजाति कोटाबाट हो नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पदमा र अन्तिम पनि हो तपाईँको यो एबिसी च्यानलबाट म ओपन गर्न चाहन्छु र म नेक्स्ट टाइमदेखि म अर्कोचोटिदेखि लडेँ भने म खुल्लामै लड्छु यो जनजातिमा लड्दिनँ धन्यवाद एक मिनट समय दिए मैले चाहिँ कमलजी तपाईँ एकदम तपाईँले अन्तिममा यत्रो सारा बोल्यो अन्तिममा तपाईँले एकदम यसको के भन्छ नि एउटा कन्क्लुजन चाहिँ दिनु पर्यो तपाईँले होइन यो के छ भने अब आज यतिको आफ्नो व्यस्तको बावजुद पनि 75 जिल्लाबाट चाहिँ महाधिवेशन महासमितिहरू एक खालको आफैमा नेता हामी भन्दा नै अग्रज उहाँहरू हुनुहुन्छ हामीभन्दा दिग्गज हुनुहुन्छ उहाँहरूको सेवामा हामी वास्तवमा कार्यकर्तै हो यो कुरो म उहाँलाई सम्बन्धन गर्न चाहन्छु म भन्दा अग्रजै हुनुहुन्छ उहाँहरू त्यसैले आज यत्तिकै 3200 चाहिँ सर्वोच्च अदालतको न्यायाधीश जस्तो भएर आउनुभएको छ उहाँले कि कस्तो खालको मान्छे छान्ने भन्ने गरेको उहाँहरू हुन्छ न्यायाधीश हामीले भन्नै सक्दैनौँ म के भन्छु भने यहाँले मलाई भन्दा पनि काङ्ग्रेसले बचाउन सक्ने नीतिगत रूपमा लान सक्ने संस्थागत रूपमा लान सक्ने जसले देशलाई ड्राइभ गर्न सक्ने देशलाई निकास दिन सक्ने सबै खालको नेता मलाई मात्रै होइन यी खालको नेता उहाँले पनि हाँसले जस्तै छान्न जरुरी छ होइन र यहाँले पत्याउनु भयो विश्वास गर्नुभयो यत्तिकै युवाले काङ्ग्रेसमा गएर के गर्न सक्छ देशका लागि केही त्याग तपाईँसी गर्न सक्छ केही निकास दिनु सक्छ भन्ने खालको यहाँलाई लाग्छ भने एकमत यहाँले मलाई दिनुहुनेछ यहाँले मलाई विजय गराउनेछ त्यसपछि विजयपछि यो विजय भनेको उहाँहरूको मैले त थप बोध मात्रै ग्रहण गरेको यो जिम्मेवारी ग्रहण बहन लिँदैछु मैले कि उहाँले मलाई भोलि गरेर यो मानेमा मैले तँलाई भोट दिएको थिएँ अब तेरो जिम्मेवारी यो हो उहाँलाई क्राटगल्ली मलाई चाहिँ डाटा पेन्सन दिनुभयो भने जतिखेर पनि उहाँहरूको म सिपाही हुनेछु र काङ्ग्रेसलाई सशक्त रूपमा संस्थागत नीतिगत रूपमा सबैको साझा पार्टी बनाउनलाई जतिखेर कुनै पनि ढोकाबाट यसलाई म झकझगाउनेछु मेरो यही केही बुधार हुनेछ धन्यवाद दुवैजनालाई अन्त्यमा हाम्रो कन्क्लुजन रह्यो मेरो कन्क्लुजन तपाईँहरूले सुनाउनु पर्छ कङ्ग्रेस व्यक्तिको होइन नातावाद कृपावादको होइन नीतिको कङ्ग्रेस बनाउनुहोस् युवाहरू जुझारु युवाहरू लाग्नुहोस् देशलाई एक किसिमको लजिकल रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता देखेको छ अर्थमेटिक अर्डरमा अब अगाडि बढ्दैनौँ भने हामी जुन रूपमा हाम्रा छिमेकी देशहरूले चाहिँ आर्थिक उन्नति गरेका छन् त्यसलाई भेटाउन सकिँदैन होइन अब चाहिँ हाम्रो रेसियो चाहिँ डबल हुनुपर्दछ त्यसको लागि चाहिँ अब चाहिँ हात के अरे सानो चाहिँ कछुवा तालले हुँदैन हामी चाहिँ कुद्न सक्नुपर्दछ त्यसको लागि घोडा चाहिन्छ घोडा त्यो पनि बलियो घोडा चाहिन्छ जसको चाहिँ रनवे ठुलो होस् धन्यवाद दिए दुवैजनालाई थ्याङ्क यू दर्शकहरू हामी निरन्तर रहनेछौँ तेरो महाधिवेशन विशेषमा
24 गतेसम्म जबसम्म नेपाली कांग्रेसको महाधिवेशनको रिजल्ट आउँदैन आजको लागि सम्पूर्ण युनिटलाई म पनि बिदा दिनुहोस् नमस्कार. खुल्यो